हार्दिक नमस्कार। आज मिति 2079 फागुन 5 गते शुक्रबार तदनुसार 17 फेब्रुअरी 2023 शुक्रबार फाल्गुन कृष्ण द्वादशी तिथि। सदा झैं आज पनि लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानद्वारा प्रसारित यस कार्यक्रमको 486 भाग लिएर आएकी छु म प्रस्तुता अम्बिका वास्तुला। यहाँलाई यस कार्यक्रममा सबैलाई हार्दिक स्वागत छ। आज पनि हरेक दिनको भाग चाहिँ मैले 3वटा लघुकथाहरू लिएर आएकी छु। आज यिनै लघुकथाहरूलाई विश्लेषण गर्न हामीसँग जोडिनु हुनेछ हाम्रा आदरणीय व्यक्तित्व खेमराज पोखरेलज्यू। उहाँ चाँडै नै आउनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। उहाँलाई म जोड्ने कोसिस गरिरहेकी छु। यसका साथै लघुकथा मन पराउने हुने लाखौँ मनमुटुहरू त अवश्य पनि हामीसँग जोडिनु नै हुनेछ भन्ने मैले आशा राखेकी छु। यहाँकै माया सद्भाव साथ हौसला हामीलाई सदा प्राप्त भइरहनेछ, जसले हामीलाई फक्रिनलाई अवश्य पनि मद्दत गर्ने नै छ। यहाँको साथ हौसला र सहयोग बिना हामी अवश्य पनि फक्रिन सक्दैनौँ। हामीलाई फुल्न मद्दत गर्ने लाखौँ मनमुटुहरूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत र मेरो नमन टक्र्याउँदछु। म खेमराज सरलाई जोड्ने कोसिसमा छु। उहाँ आउनु भएपछि म अवश्य पनि उहाँलाई एड गरिरहेको छु। आज 3वटा कथाहरू छन् जसलाई हाम्रो खेमराज सरले विश्लेषण गर्नुहुनेछ। हाम्रो आदरणीय व्यक्तित्व खेमराज सर उहाँ यहाँ आइसक्नु भएको छ। सर हार्दिक स्वागत एवं अभिवादन गर्दछु। नमस्कार। आज नयाँ आइपुग्नु भयो। हजुर सर, मेरो लागि एकदम हजुर एकदमै सर। कताबाट हुनुहुन्छ? हजुर म 70 बाट हो सर। 70 बाटै हो? तब त गाउँमा भगेली हैन? 70 बाट हो। 70 राजविराज चाहिँ होइन, म सप्तकोशी नगरपालिकाबाट। ए झन् नजिक हो। मेरो कञ्चनपुर हो। ए हो र सर? ए मेरो चाहिँ विद्यालय चाहिँ कञ्चनपुर हो। ए ल मेरो पनि त त्यही हुने भइहाल्यो, विद्यालय त अलि पुरानै। ल अब एकदम गाउँले बहिनीसँग एकदम बात हुने भयो आज। लु सुरु गरौँ। अवश्य पनि धन्यवाद सर। म कथा सुरु गर्छु। यहाँसँग अनुमति चाहन्छु। कथा सुरु गरौँ एकदम मजाले। आज मेरो पहिलो कथा यो 486 भागको पहिलो कथा लघुकथा शहीद रहेको छ। यो शहीद लघुकथा चाहिँ तुलसी पण्डित सरले लेख्नु भएको हो। कथा यस प्रकार रहेको छ। नेता घोसे भूमिगत भएको धेरै वर्ष भयो। उसको अंगरक्षक चन्द्रे हर बखत उसको साथमा हुन्थे। उसको जीवन रक्षाका लागि उसले धेरै जोखिम मोल्यो। प्रहरीको निशानामा परियो, लाठी खायो, कसो उम्केर भाग्न सफल भयो। ऊ फेरि घोसे भए ठाउँमा पुग्यो। बिन्ती बिसाए, अब मैले हजुरको जीवन रक्षा गर्न नसक्ने भए, अब अरू नै राख्नुहोस्। प्रश्नवाचक चिन्ह। घोसेले फकाउँदै भन्यो, तिमी जस्तै विश्वासिलो मान्छे मैले पाउन सकेको छैन। अब हामी भूमिगत हुने केही समय हो, त्यसपछि तिम्रो भविष्य सुनौला हुनेछ। ऊ सुनौलो भविष्यको कल्पना गरी घोसेको जीवन रक्षाका लागि फेरि खटिरह्यो। आन्दोलन चर्को रूपमा बढेको थियो। सेनाले छापामार शैलीमा आक्रमण गरे। घोसेलाई ताकेर गोलीले हानियो, तर चन्द्रले त्यो गोली छेक्यो। घोसे जीवन बचाउँदै नदीमा हाम फाल्यो र त्यही बेपत्ता भयो। पछि सुनियो चन्द्रलाई शहीद घोषणा गरिएछ। आन्दोलनको तुफान बढियो। सत्ताधारीले वार्ताको लागि बोलायो। घोसे देशको प्रधानमन्त्री भयो। प्रधानमन्त्री भएपछि घोसेले सबै शहीदहरूलाई फूलमाला अर्पण गर्दै भन्यो, तपाईहरुको अमूल्य त्यागले सत्ता परिवर्तन भयो। म यो देशको प्रधानमन्त्री भए।
अब म तपाईहरुको आकांक्षा पूरा गर्नेछु। चन्द्रे नेताको कुराले खुसी भयो। उसले यो खुसियालीमा सपनामा आएर घोसेलाई भेट्यो। केही समयका लागि म प्रधानमन्त्री हुन्छु, तिमी शहीद भएर बस। नेताले रिसाउँदै भने, तिमी हेर बस हामीले गरेको काम। तिमी हेर बस हामीले गरेको काम। प्रश्नवाचक। खै जे भनेर हाम्रो जीवन लीला समाप्त गरियो त्यसको आभाससम्म पाउन सकिन मैले। सर कथा यसरी टुङ्गिएको छ। अब मेरो पालो आयो। अवश्य सर। ल नमस्कार। लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 486 औं भागमा म खेमराज पोखरेल उपस्थित भएको छु। आज 79 साल फागुन 5 गते शुक्रबार, फेब्रुअरी 17 तारिक 2023। आज प्रस्तोता हुनुहुन्छ अम्बिका वास्तोला। उहाँले एउटा कथा लघुकथा वाचन गरिसक्नु भएको छ। नेपालमा रातको 7:30 बज्दैछ। म यहाँ 7:45 बजे उपस्थित भएको छु बिहानको। यो कार्यक्रम सञ्चालन गर्ने पाठ्यश्रव्य दृश्य प्रतिष्ठान लघुकथाको अनि त्यसपछिबाट यसका आयोजकहरू, प्रस्तोता र अहिले धेरैजना यो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। म स्क्रिनमा हेरिरहेको छु। सबैलाई म एकमुष्ट नमन गर्दछु र म लघुकथातिर प्रवेश गर्दछु। लघुकथा शहीद रहेको छ वाचन गरिएको लघुकथा तुलसी पण्डितको। तुलसी पण्डित चितवनबाट हुनुहुन्छ, मेरा मित्र हुनुहुन्छ तुलसी पण्डित। हामीले 2-4 पल्ट भेटेका छौँ, धेरै गफ गरेका छौँ, लघुकथाको बारेमा छलफल गरेका छौँ र असाध्यै धेरै लघुकथा लेख्ने मध्ये पर्नुहुन्छ तुलसी पण्डित सर। त्यस कारणले उहाँको नाम लघुकथा क्षेत्रमा नचिन्ने नजान्ने कोही पनि छैन। त्यसैले उहाँ चाहिँ लघुकथामा का हिसाबमा चाहिँ स्थापित हुनुहुन्छ भन्ने मलाई लाग्छ। उहाँको नाम चाहिँ स्थापित छ। उहाँले एउटा राजनैतिक व्यङ्ग्य भएको लघुकथा पस्किनु भएको छ। जम्मा पात्र 2 जना छन्। बडो राम्रो छ पात्रको हिसाबले। शीर्षक पनि एकदमै राम्रो राख्नु भएको छ, शहीद। पात्र जम्मा 2 जना छन्। एउटा अङ्गरक्षक चन्द्रे छ, अर्को नेता चाहिँ घोसे छ। 2टा पात्र छन् र अङ्गरक्षक बलियो छ, बाङ्गो छ। उसले समाज परिवर्तन गर्ने भनेर उसलाई अङ्गरक्षक बनाएको छ, नेताको अङ्गरक्षक। ऊ चाहिँ प्रहरीको निशानामा परेर मर्यो। ऊ मर्यो तर चाहिँ नि घोसे चाहिँ मन्त्री भयो, प्रधानमन्त्री भयो। तर उठाएको जनतालाई सुविधा दिने, समाज परिवर्तन गर्ने मुद्दा जुन उठाएको हो त्यो मुद्दा चाहिँ जस्ताको तस्तै रह्यो, अझ बदत्तर भयो भन्ने अवस्था वर्तमान अवस्थामा छ। त्यो अवस्थामा पुगिसकेपछि अनि सपनामै भए पनि आएर चाहिँ उसले त्यो अङ्गरक्षकले भन्छ कि भनेको चाहिँ बडो राम्रो भयो, तर अब आएर म प्रधानमन्त्री हुन्छु, तिमी शहीद भएर बस न भनेर चाहिँ भनिएको छ। र त्यसपछि अझै अगाडि बढेर जे भनेर हाम्रो जीवन लीला समाप्त गरियो त्यसको आभाससम्म पाउन सकिनँ मैले भनेर वाक्य प्रयोग गरेर लघुकथा अन्त्य भएको छ। मैले लघुकथाको बारेमा भने कि यो लघुकथा राजनैतिक लघुकथा हो। यो लघुकथा नेकपा माओवादीले सञ्चालन गरेको यो जुन जनआन्दोलन भनिन्छ, सशस्त्र विद्रोह, त्योसँग सम्बन्धित छ। त्यसका कथाहरू यसले लेखेको छ। त्यसले उठाएका कुराहरू, त्यसमा लागेका कुराहरू, मान्छेहरूको पीडा लेखिएको छ। त्यसकारणले यो बडो सुन्दर लघुकथा छ। यहाँ कसैलाई घोचपेच छैन, कुनै मान्छेको नाम छैन, कुनै कसैको केही कुराहरू भएको छैन, तर लघुकथा एकदम सुन्दर बनेको छ। यो सुन्दर लघुकथाको लागि हाम्रो उहाँ तुलसी सरलाई धेरै धेरै धन्यवाद छ। उहाँले धेरै सुन्दर लघुकथा लेख्न सुरु गर्नुभयो, धेरै नै प्र्याक्टिस गर्नुहुन्छ उहाँले। यो चाहिँ एकदम राम्रो बनाएको छ। यो के आवाजहरू कताबाट आएको हो? त्यता आएको छ सर? यता पुराण भइरहेको छ कि सर नजिकै?
ए अच्छा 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 त्यसले गर्दा अलिकति डिस्टर्ब पनि घरमा सुनिन्छ राम्रोसँग माइकमा सर। ए ल अनि त्यसो भइसकेपछि यो सुन्दर लौकथा छ तुलसी पण्डित सरको, त्यसको लागि उहाँलाई बधाई, उहाँले हेरिरहनु भएको होला। अब यसमा दुईवटा कुरा मैले सच्याउन चाहे उहाँलाई भनेर। जस्तो यसको मैले भने शीर्षक राम्रो छ, कथावस्तु राम्रो छ, कथावस्तु एकदम सुन्दर छ, व्यङ्ग्य पनि गरेको छ, राम्रो लेख्नु भएको छ। थीमको हिसाबले, प्रयोजनको हिसाबले यो लौकथा एकदमै राम्रो लेख्नु भएको छ। तर एउटा के भने यो जुन अघिल्लो प्याराग्राफ छ, नेता घोषे भूमिगत भएको धेरै वर्ष भयो, उसको अङ्गरक्षक चन्द्रे हर बखत उसको साथमा हुन्थ्यो भनेर यो जुन एउटा प्याराग्राफ लेख्नु भएको छ, ऊ फेरि घोषे भए ठाउँमा पुग्यो र बिन्ती बिसायो। हो, यो जुन उठान भएको छ यो उठान चाहिँ भएको छैन। जसरी अहिले लघुकथा वृत्तमा लघुकथाहरू लेख्ने भनिएको छ, आकस्मिक उठान भनेर भनिन्छ, त्यो आकस्मिक उठान छैन। यद्यपि उहाँको लघुकथा चाहिँ 248 शब्दको मात्रै छ, लामो भएको छैन। तर यो उठान गर्ने शैली चाहिँ मैले फेरि पनि भन्छु, पहिले पनि भने हो कि यो चाहिँ कथात्मक भयो, लोककथा जस्तो भयो अथवा कथात्मक तरिकाले उठान भयो, लघुकथाको जस्तो उठान भएन। लघुकथामा आकस्मिक उठान चाहिन्छ। अब त्यसो भएपछि के गर्ने त भन्दाखेरि यो नेता घोषे भूमिगत भएको धेरै वर्ष भयो, उसको अङ्गरक्षक चन्द्रे हर बखत उसको साथमा हुन्थ्यो भनेर तल आएर कसो कसो उम्केर भाग्न सफल भयो, ऊ फेरि घोषे भए ठाउँमा पुग्यो र बिन्ती बिसायो। हो, यो यति हटाइदिने, यसलाई हटाइ नै दियो भने, पुरै हटाइदियो भनेर भन्दाखेरि के हुन्छ भने अब लघुकथा सुरु हुन्छ। अब मैले हजुरको जीवन रक्षा गर्न नसक्ने भए, अब अरू नै राख्नुहोस्। अब यसले के गर्यो भन्दाखेरि एउटा आकस्मिक तरिकाले उठान गर्यो, अर्को कौतूहलता पनि उत्पादन गर्यो। कौतूहलता पनि चाहियो। हजुरको जीवन रक्षा गर्न नसक्ने भए भनेपछि हजुर भनेको को होला, रक्षा गर्न नसक्ने भएको को होला भनेर एउटा पाठकमा कौतूहलता उत्पन्न हुन्छ। त्यस कारणले अब मैले हजुरको जीवन रक्षा गर्न नसक्ने भए, अब अरू नै राख्नुहोस् भन्ने वाक्यबाट लघुकथा सुरु गर्नुपर्छ भन्ने उहाँलाई मेरो सुझाव छ। एउटा यो सुझाव छ, उहाँले यो मान्नुहुन्छ होला भन्ने मलाई लाग्छ। अनि लघुकथा विकास हुँदै जाँदाखेरि साह्रै राम्रो तरिकाले विकास गर्नुभएको छ, साह्रै तरिकाले राम्रो तरिकाले उत्कर्षमा पुर्याउनु भएको छ। चन्द्रलाई शहीद घोषणा पनि गरिएको छ। अनि त्यो सरकार चाहिँ, त्यो पार्टी चाहिँ सत्तामा गएको छ, देशको प्रधानमन्त्री भएको छ। तर समस्या जैको त्यही छ। अनि त्यसो भइसकेपछि चन्द्रले सपनामा आएर नेतालाई भन्यो, केही समयको लागि म प्रधानमन्त्री हुन्छु, तिमी शहीद भएर बस भनेपछि लघुकथा सकियो भन्छु मैले। त्यसपछि नेताले रिसाउँदै भने, तिमी हेर बस, हामीले गरेका काम भन्नै परेन, तिमी केही समयका लागि प्रधानमन्त्री के शहीद भएर बस, म प्रधानमन्त्री हुन्छु भन्ने बित्तिकै शहीद हुन कति गाह्रो छ, तिमी नेता कसरी भयो भनेर जुन अहिलेको एउटा राजनैतिक विश्लेषण छ माओवादीले चलाएको द्वन्द्वका प्रति, राजनैतिक विश्लेषण माओवादी द्वन्द्वमा पीडितहरूले जुन न्याय पाएका छैनन्, हो त्यो कुरालाई तिमी शहीद भएर बस भन्ने शब्दले पुरा गर्छ, यसले व्यङ्ग्य प्रदान गर्छ। त्यस कारणले यो नेताले रिसाउँदै भन्ने यो चाहिँ अन्तिम वाक्यले लघुकथाको समापनलाई विस्तार गरेको छ। लघुकथाको समापन विस्तार हुनु भनेको चाहिँ लघुकथा अवनतितिर जानु भएर भनिन्छ, त्यो चाहिँ टाकुरामा पुगेर फेरि झर्ने हो। त्यस कारणले तिमी शहीद भएर बस भनिसकेपछि लघुकथा सक्नुपर्छ भन्ने मैले उहाँलाई सुझाव दिएँ। र उहाँको यो सुन्दर लघुकथा, यदि यो मैले अहिले भनेको हटायो भने 167 शब्द मात्रै हुने रहेछ। र यो सुन्दर लघुकथाको लागि तुलसी पण्डित सरलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। र उहाँको सक्रियता अझ स्तरीयतामा परिणत होस्। सक्रियता त उहाँको छँदैछ, त्यसमा दुई मात्रै छैन।
अझ स्तरीय बन्दै जाओस्, उहाँको सक्रियतामा स्तरीय लघुकथाहरू लेखिँदै जाउन् भन्ने शुभकामना पनि व्यक्त गरे। धन्यवाद। यसमा यति नै बोले। धन्यवाद सर। थोरै बोल्नु भए पनि एकदमै धेरै गहन कुराहरू आज मैले पनि सुन्ने अवसर पाएँ। यसको लागि सरलाई पुनः म धन्यवाद भन्न चाहन्छु। हाम्रो साहित्यलाई एकदमै माया गर्ने हाम्रा प्यारा प्यारा मित्रहरू भनौँ, यहाँ हाम्रा अग्रजहरू यहाँ सबै उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई पनि यहाँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। पण्डित राजकुमार उहाँ हुनुहुन्छ, नमस्कार सबैमा भन्नुहुँदैछ। सर हजुरलाई पनि हार्दिक नमस्कार, साथै कार्यक्रममा हार्दिक स्वागत छ। यसरी एन्जेल निलु उहाँ पनि आउनु भइरहेछ। खेमराज सर र अम्बिका म्याम लगायत सम्पूर्ण मनमुटुहरूमा हार्दिक नमन भन्नुहुँदैछ। म्याम हजुरलाई पनि हार्दिक नमन र कार्यक्रममा एकदमै हार्दिक स्वागत छ। हाम्रो 1 घण्टाको समय हजुरको साथ रहनेछ भन्ने मैले आशा राखेको छु। यसै गरी जाहिर हुसेन सरले हामीलाई निहालिराख्नु भएको छ। उहाँलाई पनि म कार्यक्रममा अन्त्यसम्म रहनुहुन्छ भन्ने आशा राखेको छु। बसिदिनु होला कृपया। यसै गरी शिव आचार्य सर उहाँ पनि हाम्रो पेजमा आइसक्नु भएको छ। शिव आचार्य सर म यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रममा। मनिष कुमार शर्मा समित, खेमराज सर, अम्बिका म्याडम तथा सम्पूर्ण लघुकथा प्रेमीहरूमा नमन भन्नुहुँदैछ। सर हजुरलाई पनि हार्दिक नमन, साथै कार्यक्रममा हार्दिक स्वागत छ। अबको 1 घण्टाको बसाइ लगभग अझै हामीसँग 40-45 मिनट अझै समय छ। यो समय हामीसँग रहनुहुनेछ भन्ने आशा राखेको छु मैले। शारदा दाहाल भण्डारी हार्दिक नमन भन्नुहुँदैछ। म्याम हजुरलाई पनि हार्दिक नमन, साथै कार्यक्रममा हार्दिक स्वागत छ। यहाँहरूकै माया, साथ, हौसलाले हामीलाई अघि बढ्न सधैँ प्रेरणा मिल्छ। हामीलाई एउटा कोपिलाबाट फक्रिनलाई मद्दत गर्ने भनेको हाम्रो लघुकथालाई माया गर्ने, हाम्रा लघुकथा प्रेमी, साहित्यिक मन, साहित्यिक मुटुहरू नै हुनुहुन्छ। सरसँग पनि आज सहकार्य गरेर सरको विश्लेषण सुन्ने मैले मौका पाएँ। सरलाई पनि म पुनः एकपटक धन्यवाद दिन चाहन्छु। यसै गरी सर अब के गरौँ, म दोस्रो लघुकथातिर लागौँ कि? दोस्रो लघुकथा वाचन गरौँ न। धन्यवाद सर हजुरलाई। दोस्रो लघुकथा रहेको छ सहानुभूति, गङ्गा खड्काले लेख्नु भएको लघुकथा छ। लघुकथा यस प्रकार रहेको छ। ढिलै भए पनि घैटामा घाम लागेछ क्यारे, त्यही भएर त बुवाको अन्तिम अवस्थामा दुवै दाजुभाइ टुप्लुक्क आइपुगे। सन्तान भनेको सन्तान नै हुन्, बिचरा शङ्खरको दागबत्ती दिन अरूलाई त गुहार्न परेन नि। हो नि, शङ्खरले केही दिन भए पनि छोराहरूसँग बस्न त पाए नि। गाउँभरि शङ्खरको असामयिक निधन भएको दिनमा यस्तै चर्चा चल्यो। शङ्खरको लास जलाउँदा चिताबाट निस्किएको धुवासँगै रङ बङ्गिएको उनको आत्माले चाहिँ गाउँलेप्रति सहानुभूति देखाउँदै थियो। बिचरा गाउँलेहरू, मेरा छोराहरू सम्पत्तिको बाँडफाँड गर्न र आमालाई वृद्धाश्रमको जिम्मा लाउन आएका कुरा थाहा नपाएर यसो भनेका होलान्। कथा यसरी समाप्त भएको छ। सर गङ्गा खड्काले लेख्नु भएको। नमस्कार, म लघुकथातिर प्रवेश गर्छु। त्योभन्दा पहिला यो कार्यक्रम हेरिरहनु भएका धेरैजना मैले चिनेका आइसक्नु भएको छ। मेरो पनि स्क्रिनमा अलिअलि प्लिप गरिरहेछ। अनि अहिले लघुकथा यो कार्यक्रम हेरिरहनु भएका र पछि भिडियो हेर्ने समेतमा फेरि नमन गर्दछु र म लघुकथातिर प्रवेश गर्दछु। अहिले वाचन गरिएको लघुकथा गङ्गा खड्काको, बुढा नीलकण्ठ काठमाडौँबाट हुनुहुन्छ। उहाँले एकदम तातै लेखेको जस्तै रहेछ लघुकथा। अनि यो लघुकथा सहानुभूति वाचन गरिसकिएको छ र मैले यो लघुकथालाई एक हरफमा भन्ने हो भने, यो लघुकथाको बारेमा अहिले वाचन गरिएको लघुकथाको बारेमा भन्ने हो भने, यो लघुकथामा एउटा पनि रातो कलम डोब्ने ठाउँ छैन। भनेको मतलब यो एकदमै राम्रो बनोटको हिसाबले, कथानकको हिसाबले, प्रस्तुतिको हिसाबले, संक्षिप्तताको हिसाबले, सूत्रताको हिसाबले, यसको सन्देशको हिसाबले, थिमको हिसाबले, सबै हिसाबले जुन हिसाबबाट हेर्यो भने पनि यो लघुकथा चाहिँ एकदमै राम्रो छ, सुन्दर बनेको छ। यसको शीर्षकै राम्रो छ, यसको उठान राम्रो छ, यसको उत्कर्ष राम्रो छ, विकास त्यस्तै राम्रो छ, समापन त्यस्तै राम्रो छ।
कौतूहलतामा गएर प्रतिध्वन्यात्मकमा गएर र चाहिँ नि विपरीत भावमा गएर यो लघुकथा समापन भएको छ। त्यसकारणले लघुकथामा जे चाहिन्छ त्यो टक्क पुगेको हाम्रो मधेसतिरको अचार जस्तो एकदम अमिलो पनि पुगेको, पिरो पनि पुगेको, नुन पनि पुगेको, टिमुर पनि पुगेको, एकदम चट्ट परेको चटनी जस्तो भएको छ। नभन्दा यो लघुकथालाई चाहिँ आँपको टिकुला भन्छ। यो हाम्रो मधेसकाले मात्रै थाहा पाउँछौँ टिकुला भने, पहाडतिरकोले टिकुला थाहा पाउनुहुन्न। टिकुला भनेको चाहिँ काँचो आँप, अझ बच्चा आँप नै चिचिलामै आँपको त्यो बेलामा नै त्यसको चाहिँ नि कुटेर बनाउने अचार हो, त्यसलाई टिकुला भनिन्छ। त्यो एकदम पिरो पनि पार्नुपर्छ, नुनिलो पनि पार्नुपर्छ, आँपको अमिलो त भइहाल्छ। र त्यो एकदमै एउटा हामी खाइरहेको मान्छेहरूलाई त्यो टिकुलाको अचार भनेपछि जिब्रो रसाउन थाल्छ। त लघुकथालाई टिकुला अचार भनेर एकजना विद्वानले परिभाषा गर्नुभएको छ। यो आँपको टिकुला अचार हो भनेर गोविन्द गिरी पेगडाले यसलाई चाहिँ लघुकथाको परिभाषा गर्दाखेरि त्यसरी गर्नुभएको छ। वास्तवमा यो लघुकथा चाहिँ आँपको टिकुला नै बनेको छ। र यो यस्तो सुन्दर लघुकथाको लागि गङ्गा खड्का, बुढा नीलकण्ठ, उहाँलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। र यो उहाँको लघुकथा मैले योभन्दा अघि पनि उहाँ धेरै राम्रो लघुकथा लेख्ने मान्छे हो। राम्रा लघुकथाहरू पढ्न पाइराखेको छु मैले भेटेको त छैन, मैले सत्सङ्ग गर्न चाहिँ पाएको छैन। यो भयो। अब यो लघुकथामा चाहिँ एउटा प्रश्न मैले उठाएको, लघुकथा नराम्रो भयो, यो मिलेन भन्नलाई होइन। मैले एउटा प्रश्न यसको थिममा उठाएँ। यसको थिम के उठाएँ भन्दाखेरि मेरा छोराहरू सम्पत्तिको बाँडफाँड गर्न र आमालाई वृद्धाश्रमको जिम्मा लाउन आएको कुरा थाहा नपाएर यसो भनेका होलान् भनेर समापन गर्नुभएको छ। अब यो चाहिँ के हो भन्दाखेरि यो थिम चाहिँ हाम्रो अलि अघिल्लो समाजको हो। भनेको अलि अघिल्लो समाज भनेको चाहिँ के भन्दाखेरि जति बेला संसारभरि यो जागिर थिएन, संसारभरि गएर रोजगारी गर्ने चलन थिएन, बाउकै छालामा बस्ने भन्छ नि, बाउकै जग्गा जमिनमा बस्ने अथवा बाउकै वरिपरि बस्ने, गए पनि अलिकति सहर जाने, फेरि गाउँ फर्केर जाने, गाउँमै जोड्ने र बाउआमालाई हेर्ने एउटा संस्कृति छ हाम्रो नेपाली परम्परामा। त्यसैले छोराले बाउलाई हेर्नुपर्छ, छोराछोरीले। अहिले त छोरीले पनि हेर्नुपर्छ भन्न थालियो। पहिला छोराले मात्रै हेर्नुपर्छ, समाज परिवर्तन भएको कुरा हो। अब तर मैले यो यस्तो खाले लघुकथाहरू धेरै लेखिन्छन्, किनभने आमालाई वृद्धाश्रम पठाएको, बाउलाई वृद्धाश्रम पठाएको, छोराछोरीले बाउआमालाई नहेरेको खालका सन्देशहरू चाहिँ समाजमा असाध्यै मन पराइन्छ, मार्मिक पनि मानिन्छ। यो लघुकथा असाध्यै मार्मिक पनि छ। त्यसो भएको हुनाले यस्तो लघुकथाहरू लेख्ने गरिएको छ। हिजो अस्ति पनि मैले यस्तै खाले लघुकथामा म भनेको थिएँ। तर अहिले अब समाज परिवर्तन भइसक्यो, समाजको मूल रुट नै परिवर्तन भइसक्यो। अहिले समाजको मूल रुट कसरी परिवर्तन भयो भन्दाखेरि छोराछोरीहरूले पढाउन थाले बाबुआमाले। अनि पढाउन पनि यसरी पढाउन थाले कि के पढ्दाखेरि छोरो विदेशमा गएर काम गर्छ। अब अहिलेको मिल ट्रेन्ड भनेको चाहिँ के पढायो भने पढाउँदैदेखि 4-5 क्लास, 6 क्लास, 7 क्लास, 8 क्लासमा असल विषय लिने विषयदेखि लिएर माथिसम्म पढाउँदाखेरि के थिममा के सोचेर पढाइन्छ भने यो के पढायो भने यो विदेशमा गएर जागिर खान सक्छ, सेटल हुन सक्छ, ग्लोबल कम्पिटिसनमा कसरी यसले भाग लिन सक्छ भन्ने उद्देश्य राखेर पढाइन्छ। एउटा परिवर्तन समाजको यो भयो, समाजको सोचाइमा परिवर्तन भयो। अर्को परिवर्तन भनेको के भयो भन्दाखेरि त्यो छोरो राम्रो पढ्यो, छोराछोरी दुइटै राम्रो पढे, विदेशमा गए, बाउआमा बडा गौरव महसुस गर्छन्। अहिले पनि मेरा छोराछोरीहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया छन् भनेपछि बुढाबुढीहरूको उहाँ अलिकति चाहिने मेरो त छोरा अमेरिकामा इन्जिनियर छ, पुरै चलाएको छ भनेर उहाँ गफ गर्ने बेला हुन्छ, एकदम गर्वको विषय हुन्छ। अनि तर अब समस्या के भइदिन्छ भन्दाखेरि बाउआमा ऊ भए ठाउँमा जाँदैनन्, ऊ जुन देशमा छ त्यो देशमा गएर उनीहरू बस्न सक्दैनन्।
किनभने त्यहाँ पँधेरो छैन, त्यहाँ बात मार्ने मान्छे छैन, कोठाबाट बाहिर निस्किन सकिँदैन, मनको कुरा भन्न सकिँदैन, धर्म गर्ने ठाउँ छैन, तुलसीको मोड छैन, मन्दिर छैन, अनि ऊ वहाँ गएर बस्न सक्दैन बाबुआमा। अब हामीले यसरी त्यो मान्छेलाई पढाएका छौँ छोराछोरीलाई कि त्यो चाहिँ नेपाल फर्किन सक्दैन, ऊ नेपाल फर्किन सक्दैन, उहाँ भयो। यो आजको समाज विकासको यथार्थ प्रश्न हो। यो समाज विकास भयो भन्न खोजेँ मैले। समाज विकास भयो र विकसित सन्दर्भमा हेर्यो भने, अब मैले अहिले यो भनेको सन्दर्भमा हेर्यो भने बाबुआमाको अन्तिम अवस्थामै पुग्ने हुन् छोराछोरीहरू, र बाबुआमा बिते भने त्यो सम्पत्ति जुन हुन्छ त्यो सम्पत्ति त फेरि भागभन्डा त गर्नै पर्यो, टेक्निकल कुरा पनि भयो, लिन्न भन्दा पनि भागभन्डा गर्नुपर्छ, नभए त्यहाँ कानुनले दिँदैन, पुग्नै पर्छ, त्यो पुग्नु पर्यो। र अनि आमा यता आएर विदेशमा आएर बस्न सक्नुहुन्न, पक्का हो। त्यसो भएको हुनाले आमालाई वृद्धाश्रममा राख्नै पर्छ। वृद्धाश्रम भनेको हामीले शब्दलाई एकदम उ गरेका छौँ नेपालमा कि वृद्धाश्रम भनेको चाहिँ रोगी, केही नहुने, कमजोर, छोराबुहारीले हेपेका, छोरी ज्वाइँले हेपेका, नाति नातिनीले हेपेका, कतै बस्ने ठाउँ नभएर वृद्धाश्रम गएको भन्ने अर्थ लाग्छ। तर अहिले हामीले नेपालका वृद्धाश्रमहरू हेर्यौँ भने त्यस्तो छैन। नेपालका सचिव भएकाहरू, नेपालका ठुला ठुला पदमा पुगेकाहरू छोराछोरी विदेश पठाएर आफैले वृद्धाश्रमको व्यवस्था गरेर वृद्धाश्रममा गएर बसेका छन्। त्यसकारणले यो थिम जुन छ, थिम आधुनिक छैन। थिम अहिले वर्तमान समाजले जे थिम बोक्नु पर्ने हो त्यो थिम चाहिँ यसले बोकेको छैन, यसले परम्परागत थिम बोक्छ। तर परम्परागत थिममा राखेर यसलाई हेर्दाखेरि लघुकथामा एउटा शब्द पनि तलमाथि गरेर यसो उसो गर्नु, यसो गरेको भए हुन्थ्यो, उसो गरेको भए हुन्थ्यो भन्ने ठाउँ छैन। यसको लागि गङ्गा खड्का, बुढा नीलकण्ठ काठमाडौँलाई मैले धेरै बधाई भनेको छु। अब नेपाल आउन पाइयो र भेट गर्न पाइयो भने म चाहिँ अलि रमाइलो मान्नेवाला छु। गङ्गासँग भेट्दाखेरि कमसेकम के रहेछ हाम्रो नयाँ लघुकथाकार, यस्तो गच्चीको लघुकथाकारको लागि भन्ने मैले ठानेको छु। धेरै बधाई गङ्गा खड्का, धन्यवाद। धन्यवाद सर। सरले एकदमै राम्रो विषयवस्तु, अहिले समाजको तत्कालीन अवस्थामा चाहिँ यो विषयवस्तु एकदम टड्कालो। अहिले समाज चाहिँ परिवर्तन भइरहेको छ, परिवर्तनशील समाजमा चाहिँ त्यो एउटा सोचमा चाहिँ फेरि परिवर्तन नभएको अवस्था छ। वृद्धाश्रमको अर्थ चाहिँ अहिले अलिकति गलत अर्थमा, जस्तो नहेरेर मात्रै लगेर राख्ने जस्तो अर्थमा पनि अर्थाइएको पाइन्छ। सरले त्यो कुरालाई एकदम राम्रोसँग प्रकाश पारिदिनु भयो, सरलाई धेरै धन्यवाद। यहाँ हामीसँग मनोहर दाई पनि आइपुग्नु भयो। स्वादिलो खट्टी मिठी अचार भन्नुहुँदैछ। ढिलै भए पनि हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ, नमन छ दाई हजुरलाई। यसै गरी अरुण नन्दी खत्री सामाखुसी सरकारी धारा काठमाडौँदेखि भन्नुहुँदैछ। उहाँलाई पनि यहाँ कार्यक्रममा हार्दिक स्वागत र नमन छ। अरुण नन्दी खत्री नमस्कार भनेर उहाँ अघि पनि अगाडि नमस्कार भन्नुहुँदै थियो। हजुरलाई एकदमै हार्दिक स्वागत नमस्कार छ कार्यक्रममा। हाम्रो चुडामणि नेपाल अकिञ्चन सर पनि आइसक्नु भएको छ। उहाँले म विराटनगरबाट सुन्दैछु, सबैमा सादर नमस्कार भन्नुहुँदैछ। हजुरलाई पनि हार्दिक नमस्कार, कार्यक्रममा हार्दिक स्वागत छ सर। उर्मिला अधिकारी म्याम पनि सबै मनमुटुमा सप्रेम नमस्कार भन्नुहुँदैछ। हजुरलाई पनि हार्दिक स्वागत एवं नमन छ म्याम। तिलक तारामी सर पनि आइपुग्नु भएको छ। उहाँले नमन म्याम सर लगायत सम्पूर्णमा भन्नुहुँदैछ। हजुरलाई पनि हार्दिक नमन र कार्यक्रममा एकदमै हार्दिक स्वागत छ सर। उमानाथ दाहाल लघुकथा परिवारमा सन्ध्याकालीन अभिवादन तथा नमस्कार भन्नुहुँदैछ। हजुरलाई पनि हार्दिक नमस्कार, साथै कार्यक्रममा हार्दिक स्वागत छ सर। तिलक तारामी उहाँ नै हामीलाई निहालिराख्नु भएको छ। हाम्रो तुलसी पण्डित सर पनि हजुरले ठ्याक्कै कथा सक्ने बित्तिकै उहाँ पनि आइपुग्नु भयो। उहाँको कथाको विश्लेषण सक्ने बित्तिकै दोस्रो कथाको विश्लेषण उहाँले सुन्ने अवसर प्राप्त गर्नुभयो। तुलसी सर अब रेकर्डेड भिडियो पनि हेर्नुहुन्छ भन्ने मलाई आशा छ। नमन सबैमा भन्नुहुँदैछ। खेमराज सर र बाचिका मेडममा नमस्कार भन्नुहुँदैछ सर। हजुरलाई पनि हार्दिक स्वागत र नमन छ कार्यक्रममा। विष्णु प्रसाद उप्रेती हार्दिक नमस्कार हजुरहरू सबैमा भन्नुहुँदैछ। हजुरलाई पनि हार्दिक नमस्कार र कार्यक्रममा एकदमै हार्दिक स्वागत छ। योग प्रसाद उपाध्याय चापागाई
नमन सबैमा मनी आए भन्नुहुँदैछ। हजुरलाई कार्यक्रममा एकदमै धेरै स्वागत छ सर। बस्नु होला कार्यक्रमको अन्त्यसम्म भन्ने म चाहन्छु। अब सरले एकदमै राम्रो विश्लेषण, मलाई त आफ्नो भन्दा पनि सरकै सुन्नु लागिरहेको छ। म कतैतिर अगाडि बढ्छु अब सर, यहाँसँग अनुमति चाहे। ल ल अब अन्तिम त हो नि तेस्रो। हजुर सर, तेस्रो लघुकथामा तेस्रो लघुकथा यस प्रकार रहेको छ। यो लघुकथाको शीर्षक छ स्वीकृति। कृष्णलाल शर्माले लेख्नु भएको लघुकथा रहेको छ। हाम्रा बस्तीका मान्छेहरू अपाङ्गा हुन्। नानीहरूको लागि न त स्कुल खोल्छन् न त संस्कार सिकाउँछन्। केवल खानु अनि हग्नु। यस गाउँमा केही बन्दैन। बेला बखतमा माथि र चक्रमान एक्लै मुरमुरिन्थ्यो बेसरी। ऊ जवानी छँदा गाउँघरको परिवेश बिगार्नेहरूको विरुद्धमा तीव्र प्रतिवाद गर्ने गर्दथ्यो। हिजो आज चक्रमान उसको ढल्दो उमेरले गर्दा लाचार छ। ऊ सधैँ मजदुरी गरेर जीविका चलाउने गर्छ। सारैमा टुहुरो हुनु पर्थ्यो। उसले अन्याय अत्याचार गर्न जानेन। जे होस्, उसले आफ्नो जीवित कालमा बाटोघाटो, विद्यालय र एउटा सुन्दर शिव मन्दिर पनि गाउँमा बनिएको देखियो। उसले अर्थदान गर्न नसके पनि सकेसम्म श्रमदान गरेथ्यो। मिटिङमा मानिस बोलाउने, विभिन्न कार्यक्रमको आयोजनामा, सफा सुग्घर अनि अरू काममा पनि चक्रमानलाई खोजिन्थ्यो। उसले विवाह गरेन। अन्तमा एक दिन चक्रमानको अकस्मात चोला उठ्यो। सुध्याइएका दिन उसका गाउँको युवक सङ्घले उसको नाममा एउटा चौतारी निर्माण गर्ने सिद्धान्त लियो। तर त्यो कुरा मिश्रित प्रतिक्रिया सुनियो। कसैले भने, चक्रमान जस्तो मतवालीको नाममा पनि चौतारी? प्रश्नवाचक चिन्ह। त्यो बिहे नगरेको नामर्दको नाममा चौतारी बनाउनु हुँदैन? अरू धेरैजनाले भने, होइन, चक्रमान मतवाली दरिद्र हुन सक्छ, तर ऊ हक्की इमान्दार थियो। सामर्थ्य अनुसार सामाजिक उन्नतिको निम्ति मरिमेट्थ्यो। त्यस्ता व्यक्तिलाई सामाजिक स्वीकृति दिँदा किन कसैको टाउको दुखेको? प्रश्नवाचक चिन्हसँगै यो कथा समाप्त भएको छ। यो जागिरुड असमबाट लेख्नु भएको रहेछ। उहाँले कृष्णलाल शर्माले लेख्नु भएको छ। ल नमस्कार। धेरैजना आइसक्नु भएको छ। यहाँ अलिअलि कमेन्ट म पनि हेरिरहेको छु, गइहाल्छ हेर्दै। अनि के अरे वृद्धाश्रमको बारेमा नयाँ अवधारणा पस्किनु भयो भन्नुभएको छ तुलसी पण्डितले, म यहाँ हेरिरहेको छु। अनि त्यसै गरी धेरैजना आइसक्नु भएको छ, नयाँ साथीहरू आउनुभएको छ। सबैलाई म फेरि नमन गर्दछु र लघुकथातिर प्रवेश गर्छु। कृष्णलाल शर्मासँग मैले भेटेको त छैन, तर हामी अलि पूर्व परिचित नै हौँ सामाजिक सञ्जालमा। लघुकथा कुनुमा उहाँले लेख्नुहुन्थ्यो। उहाँका लघुकथाहरू पनि मैले पढेको छु, धेरै पढेको छु। अलि पुरानै हो उहाँ लघुकथाकार। यता आएर चाहिँ मैले अहिले पढेको भए पनि उहाँ चाहिँ पुरानै लघुकथाकार हो, नयाँ लघुकथाकार होइन। पहिलेदेखि नै लघुकथा लेख्नुहुन्थ्यो, राम्रो छ उहाँको। अनि यो लघुकथा मैले अहिले जुन वाचन गरियो, त्यो लघुकथाको शीर्षक स्वीकृति छ। शीर्षक एकदम राम्रो छ। मैले उहाँलाई भने, कृष्णलाल शर्मालाई, असममा हुनुहुन्छ उहाँ, एकदम राम्रो शीर्षक छ। शीर्षक राम्रो हुनको लागि म पटक भन्ने गर्छु, अहिले फेरि भन्छु। लघुकथामा कस्तो शीर्षक राम्रो, कस्तो शीर्षक ठिकै, कस्तो शीर्षक नराम्रो भन्ने एउटा सानो सूत्र मात्रै हो यो। लघुकथाको शीर्षक पनि लघु त हुनु पर्यो एउटा, किन कथा नै लघु छ भनेपछि लघुकथाको शीर्षक लघु हुनु पर्यो, एउटा मान्यता। लघु भनेको चाहिँ पदमा वा पदावलीमा, बढीमा गयो भने पदावलीसम्म भनेको दुईटा शब्दसम्म, नभएदेखि एउटै शब्दमा पदमा, यो राम्रो। छोटो हुनु पर्यो, छोटो भनेको पद वा पदावलीमा हुनु पर्यो। अनि कौतूहलमय हुनु पर्यो। शीर्षकले कौतूहलता पनि जनाइरहनु पर्यो, कौतूहलता पनि खोल्नु भएन, कथाको सबै सार पनि भन्न भएन, र कथासँग सम्बन्धित पनि हुनु पर्यो। अप्ठ्यारो छ, कथाको सबै कुरा खोल्न पनि भएन र कथासँग सम्बन्धित पनि हुनु पर्यो।
र छोटो हुनु पर्यो। यो तीनवटा सूत्र हो लघुकथाको शीर्षक राख्ने। र यो तीनैवटा सूत्र यो स्वीकृति लघुकथाले अंगीकार गरेको छ, किनभने छोटो छ, पदमा छ, यो चाहिँ विषयसँग सम्बन्धित पनि छ र विषयकोले भन्न खोजेको कुरो सबै यसले खोलेको पनि छैन, कौतूहल पनि छ। त्यसकारणले यो शीर्षक एकदम राम्रो छ। अनि उठान पनि राम्रो गर्नु भएको छ। उठानका लागि आकस्मिक र कौतूहलपूर्ण उठान भनिन्छ। यो हाम्रा बस्तीका मान्छेहरू अपाङ्ग हुन्, नानीहरूको लागि न त स्कुल खोल्छन् न त संस्कार सिकाउँछन् भनेर अकस्मात कुनै एउटा बिचको पोइन्टबाट लघुकथा सुरु भएको छ। यो चाहिँ लघुकथा उठान गर्ने एकदमै राम्रो तरिका हो। त्यसकारणले यो लघुकथाको उठानमा पनि कृष्णलाल शर्मा सर धेरै नै खारिनु भएको छ, धेरै नै राम्रो गर्नुभएको छ। अनि विकास पनि एकदम राम्रो भएको छ। विकास गर्ने उहाँको तरिका पनि छोटोमा तीव्र तरिकाले विकास गर्नुभएको छ। ऊ चाहिँ विकास प्रेमी, त्यो चक्रमान भन्ने जुन पात्र छ त्यो विकास प्रेमी हो भनेर भन्ने अर्थ लगाइएको छ। लघुकथालाई राम्रोसँग उत्कर्षमा पुर्याइएको छ र उसको नाउँमा एउटा चौतारो बनाउने कुरालाई समाजले स्वीकृति दिएको छ। यसरी लघुकथा सकिएको छ। अनि यो लघुकथाको 207 शब्दको छ। यो शब्दको हिसाबले पनि 207 शब्द छ, त्यसैले झन सुन्दर छ। यसको सन्देश चाहिँ अलिकति थोरै अग्रगामी र प्रगतिशील छ, किनभने मतवाली भनेर समाजमा हेपिरहेको मतवालीको नाममा चौतारा पनि बन्न हुँदैन भन्ने जुन सामाजिक परम्परागत पुरानो जुन मान्यता छ, त्यो मान्यतालाई चुनौती दिएर एउटा प्रगतिशील धारणा राखिएको छ। मतवाली दरिद्र हुन सक्छ तर ऊ चाहिँ इमानदार थियो, त्यसकारणले उसको निम्ति बनाउनु पर्छ भनेर भनेछ। त्यसैले यसको सन्देश चाहिँ यथास्थिति भन्दा पनि परम्परावादी सोच भन्दा अग्रगामी छ। यो ज्यादै राम्रो कुरा हो। समाजलाई प्रगतिशील बाटोमा डोर्याउने, प्रगतितिर उन्मुख गराउने यो लघुकथाको उद्देश्य छ। त्यसकारणले यो लघुकथा सुन्दर बनेको छ। थीममा पनि यो लघुकथा सुन्दर बनेको छ, शब्द संख्यामा पनि सुन्दर बनेको छ र उठानमा र उत्कर्षमा पनि यो सुन्दर बनेको छ। अब यो लघुकथालाई मैले हेरेँ, 2-4 पल्ट हेरेँ। हेरिसकेपछि मैले के देखेँ भन्दाखेरि यो लघुकथाको सबभन्दा ठुलो डिमेरिट, यो लघुकथा उहाँले जुन लेख्नु भएको छ, सुन्दै हुनु होला पक्का आफ्नो लघुकथा आएको दिन, नभए रेकर्ड सुन्नु होला कि यो सबैभन्दा यो लघुकथाको कमजोर पक्ष चाहिँ के छ भने यो आयाममा एकदम लामो छ। आयाममा लामो भनेको चाहिँ के हो भन्दाखेरि यसको कथानक ऊ युवा हुँदादेखि नै सुरु हुन्छ र मृत्यु पर्यन्तसम्म पनि चलिरहन्छ। यो एउटा ठुलो कालखण्ड यसले बोकेको छ। लघुकथामा यत्रो ठुलो लामो कालखण्ड हुन हुँदैन भन्छन् विज्ञहरूले। भन्ने गरेको कुरा के हो भने लघुकथाको आयाम छोटो हुनुपर्छ, छोटो हुनुपर्छ। जस्तो म फेरि अघिल्लो लघुकथामा यो आयामलाई बुझाउनलाई प्रवेश गरेँ। जस्तो गङ्गाको लघुकथा जुन छ त्यो लघुकथा एउटैमा सकिन्छ, एकदम छोटो आयाममा। छोरा पुग्छन्, बुवा मर्छन्, त्यो चाहिँ चिताबाट एउटा कुरा निस्किन्छ, कुरो सकिन्छ छोटो समयमा, एउटै सिटिङमा। सकभर लघुकथा राम्रो बन्नको लागि चाहिँ सकभर एउटै सिटिङमा छोटो समयमा, एकदम छोटो समयमा लघुकथा सुरु भएर सकिनुपर्छ। त्यस्तो गर्नको लागि के गर्नुपर्छ यो यस्तो लघुकथामा भन्दाखेरि पूर्वदीप्ति शैलीमा लेख्नुपर्छ। पूर्वदीप्ति शैली भनेको चाहिँ एउटै सिटिङबाट लघुकथा सुरु गर्ने र भन्दाखेरि चाहिँ सम्झिने, ऊ यस्तो थियो भनेर सम्झियो भने त्यसको आयाम चाहिँ छोटो हुन्छ। यसको सबभन्दा कमजोर पक्ष भनेको चाहिँ
लौकथाले भन्ने गरेको आयाम छोटो हुनुपर्छ भन्ने छ। त्यो आयाम छोटोमा चाहिँ यो आयाम चाहिँ लामो भएको छ। युवा अवस्थादेखि लिएर मृत्यु पर्यन्तसम्म उसको अनेकौं कुराहरू यसमा आएको छ। त्यसकारणले यो आयाममा मैले एउटा प्रश्न उठाएँ उहाँलाई। उहाँ मित्र हुनुहुन्छ, धेरै लामो समयदेखि हामी सहकार्यमै छौँ। हाम्रो धेरै कुराकानी मेसेन्जरमा पनि कुराकानी भइरहन्थ्यो पहिला। अब अर्को चिज छ थीममा, यसको सन्देशमा यो मतवाली शब्द छ। मतवाली शब्दमा के भनेछ भन्दाखेरि चक्रमान मतवाली दरिद्र हुन सक्छ तर ऊ हक्की इमानदार थियो भनेको छ। अब यो मतवाली शब्द दरिद्र हुन सक्छ र हक्की इमानदार थियो, त्यसैले उसको नाउँमा यो स्वीकृति दिनुपर्छ भन्ने कुरा चाहिँ प्रगतिशील चाहिँ हो। केही हदसम्म मैले माथि भने यो प्रगतिशील कुरा हो, यो अग्रगामी कुरा नै हो, यो पश्चगामी कुरा होइन। तर मतवाली शब्द दरिद्र हुन सक्छ भन्नेले मतवालीमा दया देखाएको छ, विद्रोह छैन। मतवालीले विद्रोह गरेको छैन, मतवाली शब्दले विद्रोह गरेको छैन, दया देखाएको छ। हाम्रो यो एउटा दयाले परिवर्तन हुन्छ कि हुँदैन भन्ने एउटा सिद्धान्त छ। दया देखाउनु सिद्धान्तले दया मात्रै देखाएको छ, विद्रोह छैन। र सामान्यतया एउटा चाहिँ नि अचेलभरि के चलेको छ भन्दाखेरि कुनै जात विशेषलाई होच्याउने, म यसलाई फेरि दोहोऱ्याउँ, कुनै जात विशेषलाई होच्याउने शब्दहरू हामीले प्रयोग नगर्ने भन्ने छ, संसारभरिकै चलन हो। कुनै जातलाई होच्याउँछ भने, कुनै उखानले, कुनै टुक्काले, कुनै शब्दले होच्याउँछ भने, समग्रलाई एउटा जातलाई होच्याउँछ भने त्यस्तो शब्द प्रयोग नगर्ने भनेर भन्ने पनि गरिन्छ। त्यसो भएको हुनाले गर्दाखेरि यसमा चाहिँ दया देखाइएको छ, विद्रोह छैन। यो दया र विद्रोह भनेको चाहिँ कस्तो हो भन्दाखेरि प्रस्तोता महिला नै भएको हुनाले, नेपालमै बसिरहेको महिला भएको हुनाले एउटा घरेलु कुरा म यहाँनिर बताइदिउँ। दया के हो, विद्रोह के हो भन्ने चाहिँ घरमा श्रीमतीलाई श्रीमानले सघाउँछ, हाम्रो त्यो चाहिँ प्रगतिशील मानिन्छ। श्रीमानले सघाउ र भन्छ म त सरको आवाज आइरहेको छैन। सर एकचोटि माइक चेक गर्ने कि? सर एकचोटि माइक चेक गर्ने कि? आवाज अलिक आइरहेको छैन हजुरको। सरले मेरो पनि सुन्नु भएन कि? आवाज आएको छैन सर, म्युट भयो जस्तो छ सर। अचानक म्युट भयो रोकिएर। सुनिएको छैन, यहाँ आवाज आएन भन्ने कमेन्टहरू पनि आइरहेको छ। मैले पनि सुनेको छुइनँ सर, हजुरले मेरो कुरा सुन्नु हुँदैछ होला, तर मैले चाहिँ सर एकचोटि चेक गर्ने कि?
सरको आवाज नआएर सर अहिले जानुभयो। म उहाँलाई फेरि जोड्ने कोसिस गर्दछु। सरले एकदमै राम्रोसँग हामीलाई कथाको विश्लेषण एकदमै राम्रो गरिदिनु हुँदै थियो, तर यहाँ खेमरा सरको आवाजै अब यहाँ म उहाँलाई पुनः जोड्ने कोसिस गर्छु। अझै पनि हामीसँग समय छ। सरको हामी अवश्य पनि उहाँको विश्लेषण सुन्नेछौँ। यहाँनिर उहाँलाई म जोड्ने कोसिस गर्दछु। खेमराज सर, हजुरले मलाई सुनिराख्नु भएको छ भने कृपया मलाई एड गर्नु होला। यहाँ आएको छैन हजुरको। सर चाँडै आउनुहुनेछ, उहाँ फेरि पुनः जोडिनु हुनेछ। प्रविधिको अब केही गडबडी भएको छ भन्ने मलाई लागेको छ। सर नजोडिन्जेल म यहाँ केही मित्रहरू आउनुभएको छ, हाम्रा सहकर्मी मित्र, हाम्रा अग्रज गुरुहरू हुनुहुन्छ। म उहाँसँग उहाँलाई चाहिँ म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीलाई हाम्रो म्याम हार्दिक नमन भन्दै शारदा दाहाल म्यामले भन्नुहुँदैछ। यसै गरी सुनेको छु भन्नुहुँदैछ खेमरा सर। यहाँ म उहाँलाई जोड्ने कोसिसमा छु है, उहाँ आउनुहुन्छ कि भन्ने मलाई आशा छ। सर यहाँ म जोड्ने कोसिसमा छु। उहाँ आउनुभयो भने हामीले उहाँसँग एकदमै मिठा मिठा, उहाँको आज मलाई एकदमै एक्सेप्ट गरौँ है त, एड गरौँ। सर प्रविधिको गडबडी। सर धन्यवाद, हजुर जोडिनु भयो पनि। अहिले आयो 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 सर, आयो। के भएको आवाज आयो। यो आउँदा म चाहिँ सुनिरहेको थिएँ। होइन, प्रविधिमा केही गडबड भइहाल्छ नि। अनि म चाहिँ सुनिरहेको थिएँ, त्यतातिर मुख हल्लाएको देख्छु। त्यहाँको मान्छेसँग कुरा गरे हो कि मसँग बोले हो कि भनेर भन्छु। ल मैले चाहिने खालि के भने भन्दाखेरि हामीले लेख्ने लघुकथामा दया भन्दा विद्रोह चाहियो भनेको यो लगभग सकिसकेको थियो। दया हामीले प्राय दया देखाउँछौँ, दयालाई दान दया देखाउँछौँ। दान दयाले समाज परिवर्तन हुँदैन। श्रीमानले श्रीमतीलाई तरकारी काटिदिएर श्रीमतीको माने महिलाको पूर्ण अधिकार आउँदैन। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ यो मतवाली जुन शब्द छ, यो शब्दले विद्रोह गर्नुपर्छ। सकेसम्म हामीले चाहिने कुनै जात विशेषलाई दुखाउने, जात विशेषलाई होच्याउने यो शब्द चाहिँ प्रयोग गर्न हुँदैन। दरिद्र शब्द प्रयोग गर्न सकिन्छ, किनभने दरिद्र चाहिँ जो पनि हुन्छ, जुन जातको पनि हुन्छ, जुन वर्गको पनि हुन्छ दरिद्र। तर मतवाली शब्द चाहिँ एउटा खास जातलाई बुझाउने भएको हुनाले बुझाउने मात्र होइन कि उसलाई चाहिँ अलिकति कमजोर देखाउने भएको हुनाले हामीले यस्तो शब्दहरू प्रयोग गर्नु हुँदैन। प्रयोग गरियो भने यसमाथि विद्रोह गर्नुपर्छ भन्ने यसमा एउटा कुरा मात्रै हो। र मैले कति बिचबाट कति बोलियो सुनिएन। मैले यसमा दुईटा प्रश्न उठाएँ उहाँको लघुकथामा। एउटा आयाममा उठाएँ, एउटा युवा अवस्थादेखि लिएर उसले गरेको कामदेखि लिएर मृत्यु पर्यन्तसम्म यति लामो उपन्यासको जस्तो आयाम भयो। यो आयाम छट्याउनु पर्छ। यस्तो आयाम छट्याउन पूर्वदीप्ति शैली प्रयोग गर्नुपर्ने हुनसक्छ। एउटा यो कुरा। अर्को कुरा चाहिँ जुन कथानक छ, कथानक अग्रगामी र प्रगतिशील छ, यसमा दुई मत छैन। श्रीमतीको भान्सामै नपस्नु भन्दा श्रीमतीलाई गएर तरकारी काटिदिनु अलिकति प्रगतिशील हो, फेरि थोरै प्रगतिशीलता चाहिँ हो। तर यो मतवालीलाई गाली गर्नु भन्दा मतवाली चाहिँ इमानदार हुन्छ भन्नु अलिकति प्रगतिशीलता चाहिँ हो। अलिकति प्रगतिशीलता छ, अलिकति अग्रगम्यता छ। तर यसले पुग्दैन। यसले दया देखाएको छ, विद्रोह देखाउनु पर्यो। अधिकार यो शब्द यस्ता शब्दहरू प्रयोग नगर्ने, गरियो भने विद्रोह प्रयोग गर्ने भन्ने मैले उहाँलाई यति कुराहरू भने। मेरो लगभग भन्ने कुरा त सकियो पो त। धन्यवाद सर हजुरलाई।
हामीसँग यहाँ अझै धेरैजना जोडिनु भएको छ। म उहाँहरूलाई एकदमै सम्झिन चाहिरहेको थिएँ, तर सर जोडिएर सरले फेरि मिठो विश्लेषण, सरले जहाँबाट हामीले आवाज सुनेको थिएन त्यहीबाट विश्लेषण अझै सुरु गरेर यो अहिले भएको विश्लेषण चाहिँ एकदमै राम्ररी सठिक रूपमा हामीले बुझ्यौँ सबैले। यो कुरा सरलाई म जानकारी गराउँछु। शारदा दाल भण्डारी सुन्दर कार्यक्रम भन्नुहुँदैछ म्याम, हजुरलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिम अवस्थामा आइपुगेका छौँ, अन्तिम चरणमै छौँ। तथापि मनोहर दाईले चाहिँ म सुरुदेखि नै सुनिरहेको र लघुकथा प्रेमीहरूलाई आमन्त्रण पठाइरहेको थिएँ भन्नुहुँदैछ। मैले अझै भर्खरै मनोहर दाई आउनुभयो है भन्दाखेरि उहाँले मलाई यो जानकारी दिनुभएको होला। दाई हजुरलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी सुरेश कुमार पाण्डे सबैमा नमन भन्दै आइपुग्नु भएको छ, उहाँलाई पनि हार्दिक नमन। कार्यक्रमको अन्त्यमा भए पनि हाम्रो सधैँको यो सधैँ 7:30 बजेको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हरेक दिन 7:30 देखि 8:30 बजे यहाँहरू हामी माझ रहनुहुनेछ भन्ने मैले आशा राखेको छु। तुलसी पण्डित खेमराज सरले वृद्ध आश्रमको बारेमा नयाँ धारणा दिनुभयो, बल्ल सोच परिवर्तन गरे, सरलाई मुरी मुरी धन्यवाद भन्नुहुँदैछ। मैले पनि सरको धारणा जुन छ एकदमै राम्रो धारणा खेमराज सरले आज साँच्चीकै एकदमै राम्रोसँग प्रस्ट्याउनु भयो। तुलसी सरले धारणा परिवर्तन गरे भन्नुभयो, उहाँलाई एकदमै धेरै धन्यवाद छ। धारणा परिवर्तन समाजमा अवश्य पनि हुनुपर्छ, एकदमै यो थियो। विष्णु प्रसाद उप्रेती हार्दिक नमन भन्नुहुँदैछ, यहाँलाई पनि कार्यक्रममा हार्दिक नमन छ। यसरी पूजन म्यामले पनि पूजन म्याम पनि आउनु भएको छ, हार्दिक नमन म्याम अनि सरलाई भन्नुहुँदैछ। पूजन म्याम हजुरलाई पनि हार्दिक नमन छ। नवराज शर्मा हार्दिक नमन सम्पूर्ण साहित्यिक मनमा भन्नुहुँदैछ। हाम्रो योग प्रसाद उपाध्याय चापागाई खेमराज गुरुका हरेक लेखनीहरूमा पनि आधुनिकता छ र परिवर्तन हुनुपर्छ भन्ने मान्यता छन् भन्ने मेरो पनि बुझाइ छ। गङ्गा खड्का लघुकथा समीक्षा सम्बन्धित भनेर उहाँले दोस्रो लघुकथाको बारेमा चाहिँ यस्तो छ भनेर हजुरलाई दोस्रो लघुकथाको समीक्षाको बारेमा चाहिँ भन्नुभएको रहेछ। हाम्रो सर सुनिराख्नु भएको छ, हजुरको अवश्य पनि मैले पढेर सुनाएँ। असम प्रान्तमा केही शब्दहरू समाजमा प्रचलित नै छन् होला भन्नुहुँदैछ। असमतिर चाहिँ यस्तो मतवाली भन्ने शब्दको प्रयोग अझै पनि हुन्छ भन्ने उहाँको सायद अभिप्राय होला। अब समाज परिवर्तनकै बाटोमा छ। अब हामीले आशा राख्यौँ अगाडिको कथामा सरले भन्नुभएको जस्तै लघुकथामा अब यस्ता शब्दहरू जतिसक्दो न्यून गरेर हामीले लेख्ने प्रयास गर्छौँ भन्ने मलाई पूर्ण आशा छ। अब यही हजुरको अब यो आवाज गएको बेलामा निरज सर पनि आइपुग्नु भएछ, मिठो सुनिए इटरीबाट भन्नुहुँदैछ। सर अन्तिममा भए पनि हजुरलाई एकदमै हार्दिक स्वागत छ कार्यक्रममा। अब सधैँको हाम्रो यो 7:30 बजे 7:30 बजे नेपाली समय 7:30 देखि 8:30 सम्मको बसाइमा हामी हरेक दिन छौँ। बेग्ला बेग्लै समीक्षक बेग्ला बेग्लै प्रस्तुताको साथमा यहाँहरूले एकदमै लघुकथा मिठा मिठा लघुकथा सुन्ने अवसर प्राप्त गर्नुहुनेछ। हामीले पनि मिठो मिठो लघुकथा वाचन गरेर हाम्रो समीक्षकज्यूबाट हामीले अझ बढी लघुकथाको बारेमा सुन्न पाउँदा जान्न बुझ्न पाउँदा हामी पनि आभारी छौँ। आज खेमराज सरसँगको बसाइ मलाई एकदमै प्रिय लाग्यो। सर हजुरलाई धेरै धेरै धन्यवाद छ, धेरै कुरा सिक्ने अवसर प्राप्त भयो। नमस्कार, मलाई पनि रमाइलो पो भयो त। एकदमै सर रमाइलो हुनुपर्छ। हामी साहित्यसँग सम्बन्धित र साहित्यसँग जोडिएका हरेक पात्र चाहिँ एकदमै रमणीय हुन एकदमै आवश्यक छ जस्तो लाग्छ मलाई। सर हजुरलाई धेरै धन्यवाद। अन्तिममा पनि के गरौँ, छुटौँ कि केही छ कुरो? खै यहाँ केही हजुरलाई प्रश्न आएन। अब यहाँ फेरि उहाँ पनि आफ्नै एड्रेस लिएर आउनुभयो। हाम्रो यो प्रसाद म पनि बुधबारबाट भन्नुहुँदैछ, हार्दिक नमन गर्दछु भन्दै उर्मिला म्याम फेरि पुनः जोडिनु भएको छ। सर एकदमै राम्रो लाग्यो। अब अर्को बसाइ अर्को शुक्रबार हाम्रो पुनः हुनेछ, हामी सँगै रहनुहुनेछ। हजुरलाई धेरै धन्यवाद। सबैलाई धन्यवाद, सबैलाई बधाई, नमस्कार। ल आज छुट्यौँ। हस् सर, ल धन्यवाद छ सर हजुरलाई। हाम्रो खेमराज सर हामीसँग 1 घन्टा हाम्रो साथमा रहनुभयो। उहाँले एकदमै कथाको आयामदेखिका लिएर शीर्षकदेखिका लिएर कुरा लिएर आज जुन कुराहरू उहाँले उठान गर्नुभयो, धेरै कुराका हामी जस्तो लघुकथाको बारेमा कम अलिकति अनभिज्ञ नभएका
हामी जस्ता पाठक श्रोता र दर्शकहरूको लागि पनि उहाँले केही एकदमै राम्रा कुरा राम्रा पक्षहरू कोट्याएर राम्रा पक्षको बारेमा बोलेर अझ वृद्धाश्रमको अर्थ नै परिवर्तन, यो जुन विकासशील अवस्था छ परिवर्तनशील जुन समाज छ त्यो समाजले वृद्धाश्रमको अर्थ जुन अर्थमा अर्थाइरहेको छ त्योभन्दा अलग्गै छ भनेर उहाँले जुन देखाउनु भयो आज भन्नुभयो त्यो एकदमै जायज कुराहरू उठाउनु भयो। आजको कथा लौकथा पनि एकदमै राम्रो सटिक थियो। अझ 2 नम्बरको गङ्गा खड्काको अवश्य पनि लौकथाहरू एकदमै मन पर्यो। यहाँहरू मेरो यो 1 घण्टाको बसाइमा मसँग साथमा रहेर मेरो कार्यक्रम चाहिँ एकदम भव्य रूपमा सफल बनाइदिनु भएकोमा यहाँहरूलाई पुनः एकपल्ट म हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। अब अर्को शुक्रबार हाम्रो भेट हुने नै छ। तुलसी सरले अन्त्यमा 300 भन्दा बढी शब्दको पनि लौकथा हुन्छ, तर लौकथा ढाँचाको हुनुपर्छ भन्ने कुरा आजभोलि आएको देखिन्छ। हामी अन्यलमा परिरहेका छौँ खेमराज सर भनेर खेमराज सरलाई एउटा मेसेज छोड्नु भएको रहेछ। अवश्य पनि खेमराज सर हजुरसँग सम्पर्कमा रहेर उहाँले हजुरलाई यो प्रश्नको जवाब अवश्य पनि फर्काउनु हुनेछ। यदि आजको कार्यक्रममा या बिचमा खेमराज सर हजुरमा आज रहनु भएन भने अर्को हप्ताको कार्यक्रममा म यो विषयलाई उठान गरेर खेमराज सरबाट केही प्रश्न पार्दिन हुन म खेमराज सरलाई पनि पुनः अनुरोध गर्दछु। मनोज सर अन्त्यमा आएर पुनः हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ। हजुरलाई धेरै धन्यवाद सर। हामी जस्तो भर्खरै साहित्यमा एउटा कोपिला लाग्दै गरेका व्यक्तिलाई फक्रिनलाई मद्दत यहाँहरूकै यस्तै माया सहयोग र हौसलाले हो। यहाँहरू सबैलाई आजको उपस्थिति यो 1 घण्टाको समय हामीलाई यो अमूल्य समय प्रदान गरेर हाम्रो कार्यक्रम सफल बनाइदिनु भएकोमा धन्यवाद दिँदै आजको कार्यक्रमबाट हाम्रो खेमराज सर त गइसक्नु भएको छ। म प्रस्तुता अम्बिका वास्तोला पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, शुभरात्रि। यहाँहरूको आगामी समय सफल रहोस्, शुभ रहोस्। धन्यवाद।